हेलो एभ्रिवान माइक्रोसफ्ट एक्सेलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। वेलकम टु न्यू भिडियो ट्युटोरियल। आजको भिडियोमा हामी माइक्रोसफ्ट एक्सेल अन्तर्गत होम ट्याबभित्र रहेको सेल्स ग्रुप अन्तर्गत इन्सर्ट, डिलिट, फर्मेट अप्सन र त्यसपछि अटोसमभित्र भएको यहाँनिर सम, एभरेज, काउन्टर नम्बर्स, म्याक्सिमम र मिनिमम फङ्सनको बारेमा सिक्न गइरहेका छौँ। लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल। हामीले एक्सेलमा कुनै पनि सेललाई सिलेक्ट गर्नको लागि त्यो सेलमा माउसको लेफ्ट क्लिक गर्नुपर्ने हुन्छ अनि त्यो सेल एक्टिभ हुनेछ या सिलेक्ट हुनेछ। जुन सेलमा हामीले क्लिक गरेका छौँ त्यो सेललाई एक्टिभ सेल भनिन्छ र एक्टिभ सेलको नेम चाहिँ हाम्रो फर्मुला बारको लेफ्टपट्टि देखिनेछ। यहाँनिर हाम्रो अहिले C2 सेल सिलेक्ट छ। जुन यहाँनिर हाम्रो कलमहरू छ, कलमहरूको नेम चाहिँ अगाडि देखिनेछ र रोको नेम चाहिँ पछाडि देखिनेछ। यसरी यहाँनिर सेलको नेम रहेको छ। अब हामीले यो पुरै रोलाई सिलेक्ट गर्नु पर्यो भनेपछि यहाँनिर हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो 2 नम्बरको रो सिलेक्ट गर्नु पर्यो, यहाँनिर 2 मा क्लिक गर्नुपर्ने हुन्छ। यो पुरै रो सिलेक्ट भएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीले कलमलाई सिलेक्ट गर्नु पर्यो भने कलमको हेडिङमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै बी नम्बरको कलमलाई सिलेक्ट गर्नु पर्यो भने यहाँनिर बीमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि कलम सिलेक्ट हुनेछ। त्यस्तै गरेर सर्टकट कीबाट पनि हामी रो र कलमहरूलाई सिलेक्ट गर्न सक्छौँ। यदि हामीले कुनै पनि रोलाई सिलेक्ट गर्नु पर्यो भने एक्टिभ सेल जुन रोको सेलमा छ त्यो पुरै रो सिलेक्ट हुनेछ। त्यसको लागि हामीले सिफ्टको बटनसँगै स्पेसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि जुन सेलमा हामीले क्लिक गरेका छौँ त्यो सेल भएको रो चाहिँ सिलेक्ट हुनेछ। र त्यस्तै गरेर कलमलाई सिलेक्ट गर्नु पर्यो भने हामीले जुन कलममा क्लिक गरेका छौँ या जुन सेल एक्टिभ छ त्यो एक्टिभ भएको सेलको रो सिलेक्ट हुनेछ। जस्तै मैले यहाँनिर अहिले C2 सेलमा क्लिक गरेका छु र अब मैले यो C भन्ने कलमलाई सिलेक्ट गर्नु छ भने कन्ट्रोलको बटनसँगै स्पेसमा क्लिक गर्नु पर्यो र कन्ट्रोलको बटनसँगै स्पेसमा क्लिक गरेपछि यहाँनिर हाम्रो C कलम सिलेक्ट भएको छ। र त्यस्तै गरेर पुरै सिटलाई सिलेक्ट गर्नु पर्यो भने हामीले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ या त हामीले किबोर्डबाट कन्ट्रोल सिफ्ट स्पेसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि पुरै सिट सिलेक्ट हुनेछ। र यहाँनिर हामी सिट भनेर दिएको देख्न सक्छौँ। यो सिटको नेमलाई हामी चेन्ज पनि गर्न सक्छौँ। यो सिटलाई हामीले रिनेम गर्नु पर्यो भने यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर रिनेम लेखिएको छ, रिनेममा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि योलाई हटाएर हामी अर्को नेम लेख्न सक्छौँ। जस्तै मैले कम्प्युटर अपरेटर लेखेँ। सिटलाई रिनेम गर्ने अर्को पनि हामीसँग तरिका रहेको छ। त्यसको लागि जुन सिटमा रिनेम गर्नुपर्ने हो त्यो सिटमा डबल क्लिक गर्ने र त्यसपछि यहाँनिर हामीले अर्को नेम दिने। जस्तै मैले यहाँनिर खरिदार भनेर नाम दिएँ र त्यस्तै गरेर एउटा सिट त यो भयो र त्यसपछि हामीले अर्को सिट थप्नु पर्यो भने यहाँनिरबाट प्लसमा क्लिक गर्ने। यहाँनिर अर्को सिट 2 नेम भनेर थपिएको देख्न सक्नुहुनेछ र त्यस्तै गरेर फेरि प्लसमा क्लिक गर्नुभयो भने सिट हाम्रो एड हुँदै जानेछन् र अब हामीले जुन सिटलाई सिलेक्ट गर्नुपर्ने हो या जुन सिटमा हामीले काम गर्नुपर्ने हो त्यो सिटमा क्लिक गर्ने र त्यो सिट सिलेक्ट हुनेछ। र त्यस्तै गरेर अब हामी यहाँनिर विभिन्न अप्सनहरूको बारेमा हेरौँ। इन्सर्टमा यहाँनिर इन्सर्ट सेल्स, इन्सर्ट रोज, इन्सर्ट सिट कलम्स भनेर दिएको देख्न सक्छौँ र लास्टमा इन्सर्ट सिट पनि दिएको देख्न सक्छौँ। अब हामीले सेललाई इन्सर्ट गर्नु पर्यो भने कसरी गर्ने त? अब जस्तै मैले A1 सेलमा क्लिक गरेको छु र यो सेलमा मैले केही उदाहरणको लागि केही डाटा इन्ट्री गर्छु, नेम भनेर लेखेँ र यही सेलमा क्लिक गर्छु र यो सेल एक्टिभ छ हाम्रो। र अब हामीले यो सेलको लेफ्टपट्टि हामीले सेल इन्सर्ट गर्नु छ भने कसरी गर्ने त? त्यसको लागि इन्सर्टमा जाने र त्यस्तै गरेर इन्सर्ट सेल्स लेखेको छ यो ठाउँमा क्लिक गर्ने र त्यसपछि इन्सर्ट भनेर एउटा छुट्टै ट्याब ओपन हुनेछ या छुट्टै एउटा डायलग बक्स ओपन हुनेछ र अब यो जुन हाम्रो नेम लेखेको छ त्यसलाई कहाँनिर सिफ्ट गर्ने त? राइटमा सिफ्ट गर्ने कि डाउनमा सिफ्ट गर्ने, त्यसपछि इन्सर्ट हुने हो भनेर दिएको छ। यहाँनिर हामीले राइटमै छँदाखेरि ओके गऱ्यौँ भने यो लेखेको कुरा हाम्रो राइटमा आउने भयो, राइटमा सिफ्ट आउने भयो। त्यस्तै गरेर अब हामीले इन्सर्टमै गएर यहाँनिरबाट इन्सर्ट सेल्सभित्र यहाँनिर हामीले
सिफ्ट सेल छ डाउनमा क्लिक गरेपछि यो सेल चाहिँ हाम्रो डाउनमा सिफ्ट हुने भयो र त्यसपछि एउटा सेल एड हुने भयो। र त्यस्तै गरेर यहाँनिर इन्सर्ट हामीले सिटमा रोलाई इन्सर्ट गर्नु पर्यो भने कसरी गर्ने? हामीले सिटमा रोलाई इन्सर्ट गर्नको लागि एट फर्स्ट हामीले कुन रोको माथिपट्टि इन्सर्ट गर्नुपर्ने हो त्यो रोमा क्लिक गर्ने या त्यो रो भएको सेलमा क्लिक गर्ने। जस्तै मैले 2 नम्बरको माथि एउटा रो इन्सर्ट गर्नुपर्ने हो भने मैले यहाँनिर 2 रोमा भएको कुनै एउटा सेलमा क्लिक गर्नु पर्यो र त्यसपछि यहाँनिर इन्सर्टमा क्लिक गर्नु पर्यो र त्यसपछि यहाँनिरबाट इन्सर्ट सिट रोजमा क्लिक गर्नु पर्यो र त्यसपछि यहाँनिर एउटा रो इन्सर्ट हुनेछ। यदि हामीले माइक्रोसफ्ट एक्सेलमा एक्टिभ भएको जुन रो हुन्छ, जुन रोभित्रको सेल हुन्छ, त्यही अनुसार हाम्रो यहाँनिर रोलाई इन्सर्ट गर्न सक्छौँ। जुन रो सेलेक्ट छ त्यो रोको माथिपट्टि रो इन्सर्ट हुनेछ। र अर्को तरिका पनि छ रोलाई इन्सर्ट गर्ने। त्यसको लागि हामीले जुन रोको माथिपट्टि इन्सर्ट गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्ने र त्यसपछि किबोर्डबाट कन्ट्रोलको बटनसँगै प्लसमा क्लिक गर्ने र त्यसपछि हाम्रो रो इन्सर्ट हुनेछ। सिटमा कलमलाई इन्सर्ट गर्नु पर्यो भने जुन कलमको लेफ्टतिर हामीले कलमलाई इन्सर्ट गर्नुपर्ने हो त्यो कलम भएको सेलमा क्लिक गर्ने। जस्तै यो बी नम्बर कलमको हामीलाई लेफ्टतिर इन्सर्ट गर्नु छ भने हामीले बी नम्बर कलमको कुनै एउटा सेलमा क्लिक गर्नु पर्यो र त्यसपछि इन्सर्टमा क्लिक गर्नु पर्यो र इन्सर्टमा क्लिक गरिसकेपछि यहाँनिर इन्सर्ट सिट कलमसम्म क्लिक गर्नु पर्यो। हामी लेफ्टतिर एउटा इन्सर्ट भएको देख्न सक्छौँ। अर्को तरिका पनि छ, एट फर्स्ट हामीले कलमलाई सिलेक्ट गर्ने र त्यसपछि यहाँनिर किबोर्डबाट कन्ट्रोलको बटनसँगै प्लसमा क्लिक गर्ने। यहाँनिर चाहिँ हाम्रो कलम इन्सर्ट भएको देख्न सक्नुहुनेछ। र त्यस्तै गरेर अब हामीले डिलिट कसरी गर्ने त? कुनै पनि कलम या रोलाई या सेललाई डिलिट गर्नको लागि एट फर्स्ट जुन रो कलम सेल मध्ये केलाई डिलिट गर्नुपर्ने हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मानौँ उदाहरणको लागि यहाँनिर मैले नेम लेखेँ र त्यसपछि यहाँनिर एड्रेस लेखेँ, यहाँनिर पोस्ट लेखेँ। अब हामीले यो एड्रेस लेखिएको जुन कलम छ यो कलमलाई डिलिट गर्नुपर्ने हो भने एट फर्स्ट यहाँनिर कुनै एउटा तरिकाबाट कलमलाई सेलेक्ट गर्नु पर्यो र त्यसपछि यहाँनिर डिलिटमा क्लिक गर्नु पर्यो र डिलिटमा क्लिक गरिसकेपछि यहाँनिर डिलिट सेलेक्ट कलममा क्लिक गर्नु पर्यो र त्यसपछि डिलिट हुनेछ। त्यस्तै गरेर रोलाई पनि डिलिट गर्नु पर्यो भने एट फर्स्ट रोलाई सिलेक्ट गर्नु पर्यो र त्यसपछि यहाँनिर डिलिटमा गएर डिलिट सिट रोजमा क्लिक गर्नु पर्यो या त हामीले किबोर्डबाट कन्ट्रोलको बटनसँगै माइनसमा क्लिक गर्नु पर्यो र कलमलाई डिलिट गर्नको लागि पनि कलमलाई सिलेक्ट गरेर किबोर्डबाट कन्ट्रोलको बटनसँगै माइनसमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामी रोलाई कलमलाई डिलिट गर्ने र इन्सर्ट गर्ने काम गर्न सक्छौँ। त्यस्तै गरेर हामीले सिट इन्सर्ट गर्नु पर्यो भने इन्सर्टमै गएर यहाँनिर इन्सर्ट सिट भनेर दिएको छ, इन्सर्ट सिटमा क्लिक गर्ने। लेफ्टतिर चाहिँ हाम्रो सिट इन्सर्ट हुनेछ। यसलाई हामी माउसको लेफ्ट क्लिक गरिराखेर यसरी मिलाउन पनि सक्छौँ। अब यसलाई डिलिट गर्नु पर्यो भने जुन सिटलाई हामीले डिलिट गर्नुपर्ने हो त्यो सिटलाई सिलेक्ट गर्ने या त्यो सिटमा माउसको लेफ्ट क्लिक गर्ने र राइट क्लिक गरेर यहाँनिर डिलिटमा क्लिक गर्ने र डिलिट हुनेछ। या यहाँनिरबाट डिलिट अप्सनबाट डिलिट सिटमा क्लिक गर्ने, यो चाहिँ डिलिट हुनेछ। त्यस्तै गरेर हामी यहाँनिर फर्मेट भनेर दिएको देख्न सक्छौँ। यदि हामीले कुनै पनि रो कलम या सिटको फर्मेटलाई चेन्ज गर्नुपर्ने हो भने एट फर्स्ट हामीले यहाँनिरबाट फर्मेटमा क्लिक गरौँ र फर्मेटमा के चेन्ज गर्ने त? सेलको साइज चेन्ज गर्ने कि त्यस्तै गरेर यहाँनिरबाट कलमको साइजलाई चेन्ज गर्ने कि हाइड अनहाइड गर्ने कि के गर्ने? के को फर्मेटलाई चेन्ज गर्ने? यहाँनिरबाट हामीले चेन्ज गर्नुपर्ने हुन्छ। हामी फर्स्टमा देख्न सक्छौँ रो हाइट भनेर दिएको छ। रोको हाइटलाई चेन्ज गर्नको लागि रो हाइटमा क्लिक गर्ने र त्यसपछि नर्मल चाहिँ हाम्रो 15 रहेको हुन्छ। यसलाई हामी इन्क्रिज डिक्रिज पनि गर्न सक्छौँ। जस्तै मैले 20 राखेर ओके गरेँ भने यो अलिकति यसको हाइट चाहिँ हामी इन्क्रिज भएको देख्न सक्छौँ। या हामीले यतापट्टि यस्तो चिन्ह आइसकेपछि माउसको लेफ्ट क्लिक गरिराख्ने र त्यसपछि माउसलाई ड्र्याग गर्ने, यसको हाइट चाहिँ इन्क्रिज भएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर कलमको विड्थलाई हामीले चेन्ज गर्नु पर्यो भने एट फर्स्ट हामीले जुन कलमको विड्थलाई चेन्ज गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि मल्टिपल कलमहरू भएपछि मल्टिपललाई सिलेक्ट गर्दा पनि हुन्छ र त्यसपछि फर्मेटमा गएर यहाँनिरबाट कलम विड्थमा क्लिक गर्ने र त्यसपछि यहाँनिर 8.43 हाम्रो डिफल्टमा
रहेको छ र यसलाई हामी चेन्ज गर्न सक्छौँ। जस्तै मैले यसलाई पनि यहाँनिर 20 राखेर ओके गरेँ भने यहाँनिर कलमको विड्थ चाहिँ हामीले सिलेक्ट गरे जतिको चेन्ज भएको देख्न सक्नुहुनेछ। र त्यस्तै गरेर यहाँनिर फर्मेटभित्रै एउटा यहाँनिर अटोफिट रो हाइट दिएको देख्न सक्नुहुनेछ र त्यस्तै गरेर अटोफिट कलम विड्थ भनेर दिएको देख्न सक्नुहुनेछ र एउटा डिफल्ट विड्थ भनेर दिएको देख्न सक्नुहुनेछ। डिफल्टमा हाम्रो यति रहेको छ र ओके गऱ्यौँ भने यो डिफल्टमा रहनेछ। अब त्योभन्दा बढी डिफल्ट बनाउनु छ भने तपाईँहरूले यहाँनिर डिफल्ट विड्थमा गएर यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ हाम्रो डिफल्टमा यति नै रहेको छ, यसलाई चेन्ज गर्ने हो भने तपाईँहरूले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर अब हामीले यहाँनिर के लेख्यौँ, जस्तै यहाँनिर नेम लेखेँ र त्यस्तै गरेर एड्रेस लेखेँ र यहाँनिर पोस्ट लेखेँ। अब हामीले यो रोको हाइटलाई अटोफिट गर्नु पऱ्यो भने एट फर्स्ट सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि फर्मेटमा क्लिक गरेर यहाँनिरबाट अटोफिट रो हाइटमा क्लिक गर्ने अटोफिट हुनेछ। अर्को तरिका जस्तै यो रोको हाइट चाहिँ हाम्रो एडजस्ट भएको छैन भने यहाँनिर माउसको लेफ्टमा डबल क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यो अटो एडजस्ट हुनेछ। त्यस्तै गरेर कलमको विड्थलाई पनि हामीले चेन्ज गर्नु पऱ्यो भने एट फर्स्ट जति कलममा हामीले विड्थ चेन्ज गर्नुपर्ने हो या फिट गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गरेर यहाँनिरबाट हामीले फर्मेटमा गएर अटोफिट कलम विड्थमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ अटोफिट हुनेछ। र फर्मेटभित्र अर्को रहेको छ भिजिबिलिटीमा हाइट अनहाइट गर्ने। हाइट गर्नु पऱ्यो भने हाइट रो, हाइट कलम्स, हाइट सिट भनेर दिएको छ। अनहाइट गर्ने पनि यहीँनिर रहेको छ। त्यस्तै गरेर यहाँनिर सिटको रिनेम गर्ने हामीले यो अघि पनि सिकेका थियौँ र त्यस्तै गरेर कपी गर्ने, सिटलाई मुभ गर्ने कुराहरू दिएको छ। ट्याब कलर जस्तै यो हाम्रो सिट 2मा अहिले कलर छैन, यसको चाहिँ कलर चेन्ज गर्नु पऱ्यो भने तपाईँहरूले यहाँनिर राइट क्लिक गरेर यहाँनिरबाट ट्याब कलरमा गएर चेन्ज गर्न सक्नुहुनेछ एउटा तरिका। अर्को तरिका यहाँनिर फर्मेटमा गएर यहाँनिरबाट ट्याब कलरमा गएर पनि यसको कलर चेन्ज गर्न सक्नुहुनेछ। जस्तै सिट 2मा चाहिँ कलर चेन्ज भएको देख्न सक्नुहुनेछ। र त्यस्तै गरेर अर्को तलपट्टि हामी यहाँनिर प्रोटेक्ट सिट भनेर दिएको देख्न सक्छौँ। यसको बारेमा हामी डिटेलमा नेक्स्ट भिडियोमा सिक्नेछौँ। र अब यहाँनिर हामी लास्टमा अटोसम भनेर दिएको देख्न सक्छौँ। अटोसमभित्र यहाँनिर एउटा सम, एभरेज, काउन्ट नम्बर्स, म्याक्स, मिन भनेर दिएको देख्न सक्नुहुनेछ। यसलाई मैले सबैलाई डिलिट गरेँ र त्यसपछि यहाँनिर मैले केही नम्बरहरू लेख्छु, जस्तै 1000 लेखेँ, 2000 लेखेँ, त्यस्तै गरेर 3000 लेखेँ। अब यो सबैलाई हामीले यहाँनिर एड गर्नु छ, जोड्नु छ भने यहाँनिर अटोसममा गएर यहाँनिरबाट सममा क्लिक गर्ने, आफै यो एड हुनेछ। अटोसमको लागि हामीसँग सर्टकट की पनि रहेको छ। किबोर्डबाट अल्टको बटनसँग इक्वल्स टुमा क्लिक गऱ्यौँ भने अटोसम हुनेछ। यसरी अटोसम गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर एभरेज निकाल्नको लागि एभरेजको युज गर्न सक्नुहुनेछ। अब यो यति अङ्कहरूको हामीले एभरेज निकाल्नु पऱ्यो भने यहाँनिर क्लिक गर्ने र अटोसममा क्लिक गरेर यहाँनिर एभरेजमा क्लिक गरेर इन्टर गर्ने, एभरेज आएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर तपाईँहरूले काउन्ट नम्बर्स भनेर दिएको देख्न सक्नुहुनेछ। यदि तपाईँहरूले नम्बरहरू मात्रै काउन्ट गर्नु छ भने यहाँनिरबाट काउन्ट नम्बर्सको प्रयोग गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर नेम लेखेँ। अब यहाँनिर मैले यतापट्टि यो ठाउँमा नम्बरलाई मात्रै काउन्ट गर्छु, सेलमा क्लिक गर्ने, त्यसपछि अटोसम काउन्ट नम्बर्समा क्लिक गर्ने र त्यसपछि यो रेन्जलाई तपाईँहरू चाहिँ आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुनेछ। जस्तै मैले यसलाई चेन्ज गरेँ र इन्टर गरेँ। यहाँनिर 3 ठाउँमा मात्रै नम्बरहरू छ, एउटा ठाउँमा चाहिँ नेम थियो, यिनीहरू चाहिँ ब्ल्याङ्क थिए। नम्बरहरूलाई मात्र काउन्ट गर्नको लागि काउन्ट नम्बर्सको युज हुन्छ। र त्यस्तै गरेर अर्को रहेको छ म्याक्सिमम। अब यी नम्बरहरूमा सबभन्दा ठुलो या म्याक्सिमम नम्बर निकाल्नको लागि यहाँनिरबाट हामी यो म्याक्सिमम भन्ने फङ्सनको प्रयोग गर्न सक्छौँ। म्याक्समा क्लिक गर्ने र त्यसपछि कति ठाउँको या कति एरियाको म्याक्सिमम चाहियो त्यसलाई सिलेक्ट गरेर यहाँनिरबाट इन्टर गर्ने। यहाँनिर म्याक्सिमम चाहिँ 3000 रहेको छ। त्यस्तै गरेर मिनिममको लागि पनि यहाँनिर क्लिक गर्ने र मिनिमममा क्लिक गर्ने र अब त्यसपछि यो ठाउँमा हामीले सिलेक्ट गर्ने, यतिको मिनिमम निकाल्ने, इन्टर गर्ने। यहाँनिर चाहिँ मिनिमम 1000 रहेको छ। यसरी तपाईँहरूले यिनीहरू या यी फङ्सनहरूको युज गर्न सक्नुहुनेछ। अर्को तरिकाबाट पनि यी फङ्सनहरूलाई युज गर्न सिकाउँछु म। जस्तै उदाहरणको लागि यहाँनिर मैले 500, त्यस्तै गरेर 300, त्यस्तै गरेर 200, त्यस्तै गरेर 1200 लेखेँ।
अब यो सबैलाई हामीले एकैचोटि जोड्नु छ भने इक्वल्स टु गर्ने, सम लेख्ने, ब्र्याकेट ओपन गर्ने र यसलाई यसरी ड्र्याग गर्ने, ब्र्याकेटलाई क्लोज गरेर इन्टर गर्ने, यसरी सम गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब तपाईहरूले यहाँनिर म सम गरेको, त्यस्तै गरेर यहाँनिर तपाईहरूले एभरेज निकाल्नु छ भने एभरेजलाई कसरी निकाल्ने त? एभरेजलाई निकाल्नको लागि यहाँनिरपट्टि इक्वल्स टु लेख्ने, एभीईआरएजी एभरेज लेख्ने, ब्र्याकेट ओपन गर्ने र यति नम्बरहरूको हामीलाई एभरेज चाहिएको, यसलाई सिलेक्ट गरेर ब्र्याकेटलाई क्लोज गरेर इन्टर गर्ने, एभरेज आएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर नम्बरहरू मात्रै काउन्ट गर्नु छ भने इक्वल्स टु गर्ने, COUNT काउन्ट भन्ने फङ्सनको प्रयोग हुन्छ। जस्तै तपाईँहरूले नम्बरलाई नभइकन योलाई पनि सिलेक्ट गर्नुभयो, सम लेखेकोलाई, ब्ल्याङ्क सेलहरूलाई पनि सिलेक्ट गर्नुभयो भनेपछि यहाँनिर चाहिँ हाम्रो जति ठाउँमा नम्बर थियो नम्बर मात्रै काउन्ट भएको हुनेछ। 5 ठाउँमा मात्रै नम्बरहरू रहेछ, अरू ठाउँमा चाहिँ नम्बरहरू छैन भन्ने जानकारी भयो। यो चाहिँ हाम्रो एभरेजको लागि भयो, यो चाहिँ हाम्रो काउन्ट नम्बरको लागि भयो। र त्यस्तै गरेर यिनी अङ्कहरूमा हामीले म्याक्सिमम अङ्क निकाल्नु पऱ्यो या म्याक्सिमम नम्बरलाई फाइन्ड गर्नु पऱ्यो भने इक्वल्स टु गर्ने, म्याक्स भन्ने फङ्सनको युज गर्ने र यसरी सिलेक्ट गर्ने र त्यसपछि ब्र्याकेटलाई क्लोज गरेर इन्टर गर्ने। म्याक्सिमम चाहिँ हाम्रो 1200 रहेको छ। र त्यस्तै गरेर मिनिमम निकाल्नु पऱ्यो भने मिनिमम इक्वल्स टु मिनिमम अथवा MIN भन्ने फङ्सनको प्रयोग हुन्छ। यी नम्बरहरूलाई सिलेक्ट गर्ने र त्यसपछि यहाँनिर ब्र्याकेटलाई क्लोज गरेर इन्टर गर्ने र यहाँनिर चाहिँ हाम्रो मिनिमम 200 रहेको छ। यसरी तपाईहरूले यी फङ्सनहरूको युज गर्न सक्नुहुनेछ।